नमस्ते टेक्नो बाई च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्समा विवरण बिग्रिएको छ, यसरी सचाउनुहोस्। के गर्नुपर्छ भिडियोलाई स्क्रिप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमाको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सम्पूर्ण हेर्नुहोला। हमेस भिडियोतर्फ गाडी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स बनाउने क्रममा कतिपयको नाम, जन्ममिति, रक्त समूह वा ठेगाना त्रुटि हुने गरेको गुनासो आइरहन्छ। विशेष गरी अनलाइन फारम भर्दा वा कार्यालयबाट विवरण प्रविष्ट गर्दा हुने यस्ता साना गल्तीले गर्दा धेरै सेवाग्राही अन्यल र चिन्तामा पर्ने गरेका छन्। यातायात व्यवस्था विभागका अनुसार लाइसेन्समा भएका यस्ता कुनै पनि त्रुटिहरूलाई निश्चित प्रक्रिया पुरा गरेर सचाउन सकिन्छ। विभागका निर्देशक केशव खर्तीवडाले विवरण सचाउने अवस्था र प्रक्रियाबारे स्पष्ट पारेका छन्। प्रणालीमा सबैभन्दा पहिलो प्रणालीमा विवरण सचाउने प्रक्रिया। यदि तपाईँको लाइसेन्समा विवरण गलत छ तर तपाईँलाई तत्कालै नयाँ भौतिक कार्ड चाहिएको छैन भने प्रणालीमा मात्र विवरण सचाउन सकिन्छ। यसका लागि सेवाग्राहीले आफूले लाइसेन्स निकालेकै सम्बन्धित यातायात कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। प्रणालीमा विवरण सचाउन कुनै शुल्क लाग्दैन। निर्देशक खर्तीवडा भन्छन्, सिस्टममा विवरण सचाइएको पैसा लाग्दैन, यो सेवा निःशुल्क हो। नेपाल सरकारले यसमा कुनै ह्रासो दस्तुर तोकेको छैन। दोस्रो, कार्ड छापिसकेपछि नयाँ कार्ड निकाल्ने प्रक्रिया कसरी। यदि तपाईँको लाइसेन्सको स्मार्ट कार्ड छापिएर हातमा परिसकेको छ र सचाइको विवरण सहितकै नयाँ भौतिक कार्ड नै आवश्यक छ भने यसलाई प्रतिलिपि प्रक्रियाबाट अघि बढाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा भने सरकारले तोकेको प्रतिलिपि दस्तुर तिर्नुपर्ने हुन्छ। पहिलाकै गलत विवरण भएको कार्ड कार्यालयमा बुझाएर सचाएको नयाँ कार्ड लिन सकिन्छ। किन सचाउने विवरण र के छन् यहाँ। लाइसेन्समा हुने सानो त्रुटिले पनि भविष्यमा नागरिक एपमा लाइसेन्स लिङ्क गर्न, ट्राफिक चेकिङका बेला पहिचान खुलाउन वा अन्य कानुनी प्रक्रियामा बाधा पुर्याउन सक्छ। विशेष गरी राजधानी वा नागरिकताको विवरणसँग लाइसेन्सको डाटा मेल नखाएमा सरकारी सेवा लिन कठिनाइ हुने भएकाले समयमै विवरण चुस्त राख्न विभागको सुझाव छ। कहाँ जाने र के कागजात चाहिन्छन् अथवा हामी विवरण सचाउनको लागि सेवाग्राहीले प्रक्रिया अपनाउनु पर्ने हुन्छ। तपाईँहरूले सम्बन्धित कार्यालयमा लाइसेन्स जुन कार्यालयबाट जारी भएको हो सोही कार्यालयमा पुग्नुपर्छ। तपाईँहरूले जुन ठाउँबाट निकाल्नु भएको छ लाइसेन्स त्यही सम्बन्धित कार्यालयमा जानुहोला। दोस्रोमा छ आवश्यक कागजात। आफ्नो सकल नागरिकता वा राजधानी अनिवार्य रूपमा साथमा लैजानुपर्छ। तेस्रोमा छ निवेदन। कार्यालयमा पुगेर विवरण सचाउनका लागि निवेदन दिनुपर्छ। सामान्य त्रुटि कार्यालयले नै सचाउँछ भने जटिल प्राविधिक समस्या भए कार्यालयले विभागले पत्राचार गरेर सचाउने व्यवस्था मिलाउनु। मानवीय वा प्राविधिक कारणले हुन सक्ने यस्ता त्रुटिहरूलाई सच्याएर आफ्नो आधिकारिक विवरण सुरक्षित राख्न र कुनै समस्या भएमा तुरुन्त नजिकको यातायात कार्यालयमा सम्पर्क गर्न विभागले आग्रह गरेको छ। तपाईँको ड्राइभिङ लाइसेन्समा विवरण बिग्रेको छ भने के गर्ने बुझ्नुहोला, खोज्नुहोला र यातायात कार्यालयको पोर्टलमा गएर पनि खोज्न सक्नुहुन्छ। त्यहाँ तल राखिएका यातायात कार्यालयको वेबसाइटको मुनि तपाईँको प्रश्न जिज्ञासा पनि राखिएको हुन्छ। त्यहाँ गएर पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ र यो बारेमा अझ डिटेलमा बुझेर तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू फर वाचिङ भिडियो।